नमस्ते वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा म तपाईँहरू सामु शिक्षा सेवा आयोगले निम्न माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको चाहिँ विज्ञापन खुलाएको छ यही सम्बन्धी एउटा जानकारीमूलक भिडियो लिएर चाहिँ उपस्थित भएको छु म यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई प्रत्येक प्रदेशमा भनेको चाहिँ कुन कुन प्रदेशमा चाहिँ कुन कुन विषयमा कति कति सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ यसको म सम्पूर्ण जानकारी दिनेछु त्यस्तै गरेर उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम शैक्षिक योग्यता कति रहेको छ आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ दरखास्त दिने अन्तिम मिति कहिलेसम्म रहेको छ जस्तै परीक्षा केन्द्र र वस्तुगत बहुवैकल्पिक परीक्षा भनेको चाहिँ अब्जेक्टिभ सामान्य परीक्षाको चाहिँ मिति कहिले रहेको छ त यही विज्ञापनमा हामीलाई खुलाएको हुन्छ कहिले चाहिँ रहेको छ त यो सम्बन्धी पनि म सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूलाई दिने नै छु प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेलायकनमा टच गरी हलमा टच गर्नुहोला जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ ओके साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो यस भिडियोलाई चाहिँ एउटा लाइक अवश्य पनि गरिदिनु होला ओके साथीहरू भिडियोतर्फ लागौँ <Nepal sergeant> नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन दुई हजार अठहत्तर प्रथमपटक प्रकाशित मिति दुई हजार अठहत्तर नौ महिना सात गते रहेको छ सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय देहाइबजी तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली अनलाइन डट टिएसी डट जिओभी डट एनपीबाट अनलाइन दरखास्त दिनु हुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेको छ ओके साथीहरू अब कुन कुन विषय कुन कुन प्रदेशमा चाहिँ कति कति कोटामा खुलाएको छ तपाईँहरूलाई बताउन गइरहेको छु हेर्नु साथीहरू विषय नेपाली रहेको छ ओके साथीहरू यहाँ प्रदेश दिएको छ यसरी यहाँ खुल्ला महिला महिलामा पनि यहाँ महिला दलित महिला यसरी दिएको छ ओके त्यस्तै गरेर आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पछाडि क्षेत्र भने यी समावेशी कोटाहरू पनि रहेको छ यसलाई तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ म तपाईँहरूलाई चाहिँ कुन कुन प्रदेशमा चाहिँ कति कति जम्मा सङ्ख्याहरू चाहिँ यहाँ बताउन गइरहेको छु ओके साथीहरू हेर्नुहोस् प्रदेश नम्बर एकमा जम्मा एक सय बत्तिस भनेको नेपाली विषयमा चाहिँ एक सय बत्तिस पदसङ्ख्या चाहिँ खुला भयो रहेको रहेछ त्यस्तै गरेर न प्रदेश नम्बर दुईमा चाहिँ पैँतिस रहेको छ बागमती प्रदेशमा चाहिँ एकसठी रहेको छ त्यस्तै गरेर गण्डकी प्रदेशमा सतासी रहेको छ त्यस्तै गरी लुम्बिनी प्रदेशमा पचास रहेको छ कर्णाली प्रदेशमा पैँतिस रहेको छ सुदूरपश्चिम प्रदेशमा चाहिँ सडतिसजना गरेर चाहिँ नेपाली विषयको चाहिँ देशभरि चाहिँ चार सय सडतिस पदसङ्ख्या चाहिँ खुलाएको रहेछ ओके तपाईँहरूले भिडियोलाई रोकेर हेर्नु होला कुन कुन समावेशी कोटामा चाहिँ कति कति भन्ने कुरा चाहिँ ओके त्यस्तै गरेर म तपाईँहरूलाई अब अङ्ग्रेजी विषयको विषय अङ्ग्रेजी छ हेर्नु साथीहरू यसको पनि यसरी नै दिएको छ समावेशी कोटाहरू यहाँ छ नि तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके साथीहरू हेर्नुहोस् प्रदेश नम्बर एकमा चाहिँ एक सय बहत्तर रहेको छ प्रदेश नम्बर दुईमा पैँतालिस रहेको छ बागमती प्रदेशमा पन्चानब्बे रहेको छ गण्डकी प्रदेशमा एक सय अडचालिस रहेको छ लुम्बिनी प्रदेशमा जम्मा एकसट्ठी रहेको छ कर्णाली प्रदेशमा त्रिचालिस रहेको छ र सुदूरपश्चिममा चाहिँ साठी गरेर जम्मा चाहिँ छ सय चौबिस पसङ्ख्या चाहिँ खुलाएको रहेछ अङ्ग्रेजी विषयको चाहिँ ओके त्यस्तै गरेर अर्को विषय रहेको छ गणित रहेको छ हेर्नुहोस् प्रदेश नम्बर एकमा एक सय तिन प्रदेश नम्बर दुईमा एकतिस प्रदेश नम्बर तिन भनेको बागमती प्रदेशमा छ्यासी रहेको छ त्यस्तै गरेर गण्डकी प्रदेशमा छ्यासी रहेको छ लुम्बिनी प्रदेशमा पैँतिस रहेको छ त्यस्तै कर्णाली प्रदेशमा पन्ध्र र सुदूरपश्चिममा पनि पन्ध्र गरेर तिन सय एकहत्तर पदसङ्ख्या चाहिँ खुलाएको छ चा, देशभरिमा गणित विषय निम्न माध्यमिक तहको गणित विषयको ओके त्यस्तै गरेर निम्न माध्यमिक तहकै विज्ञान विषयको हेर्नुहोस् हातहरू प्रदेश नम्बर एकमा चाहिँ एक मा एक रहेको छ प्रदेश नम्बर दुईमा पैँतिस प्रदेश नम्बर बागमती प्रदेशमा चाहिँ स एक सयजना रहेछ त्यस्तै गरेर गण्डकी प्रदेशमा एक सय एक लुम्बिनी प्रदेशमा साठी कर्णाली प्रदेशमा उन्तिस र सुदूरपश्चिम प्रदेशमा चा। चाहिँ चौध गरेर चार सय चालिस पदसङ्ख्या चाहिँ खुलाएको रहेछ चा। विज्ञान विषयको निम्न माध्यमिक तहको विज्ञान विषयको ओके साथीहरू त्यस्तै गरेर सामाजिक विषयको प्रदेश नम्बर एकमा एक, एक सय छ प्रदेश नम्बर दुईमा सत्ताइस बागमती प्रदेशमा एकाउन्न गण्डकी प्रदेशमा छिहत्तर लुम्बिनी प्रदेशमा सडतिस कर्णाली प्रदेशमा चौध र सुदूरपश्चिम प्रदेशमा बयालिस गरेर जम्मा चाहिँ तिन सय त्रिपन्न पद सङ्ख्या चाहिँ खुलाएको रहेछ देशभरि ओके तपाईँहरूलाई मैले यो प्रदेशको पनि बताइसकेँ र तपाईँहरूले समावेशी कोठा चाहिँ कति कति छ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ त्यस्तै गरेर यहाँ अर्को रहेछ विषय शुक्ल यजुर्वेद रहेको छ यो चाहिँ प्रदेश नम्बर एकमा एक मात्रै रहेछ ओके त्यस्तै गरेर अर्को रहेको छ गणित विज्ञान भनेको छ म्याथ साइन्सतर्फको अगाडि हामीले साइन्सको मात्र अगाडि नै हामीले हेरिसक्यौँ यो चाहिँ म्याथ साइन्स तर्फको रहेको छ ओके हेर्नु साथीहरू यसरी दिएको छ प्रदेश नम्बर एकमा एक सय एकसट्ठी एक रहेको छ प्रदेश नम्बर दुईमा चाहिँ बिस रहेको छ बागमती प्रदेशमा अडतिस गण्डकी प्रदेशमा त्रिचालिस रहेको छ लुम्बिनी प्रदेशमा तेत्तिस कर्णाली प्रदेशमा बाइस सुदूरपश्चिम प्रदेशमा चाहिँ सडचालिस गरेर चाहिँ यहाँ तिन सय चौसठीजनाको पसङ्ख्या चाहिँ खुलाएको रहेछ गणित विज्ञान अन्तर्गत निम्न माध्यमिक तहको त्यस्तै गरेर रा अर्को रहेको छ संस्कृत व्याकरण अन्तर्गत चाहिँ प्रदेश नम्बर एकमा एक गण्डकी प्रदेशमा एक लुम्बिनी प्रदेशमा एक गरेर तिनजना रहेछ ओके त्यस्तै गरेर अर्को रहेको छ संस्कृत भाषाको चाहिँ प्रदेश नम्बर एकमा एक प्रदेश नम्बर बागमती प्रदेशमा दुई गण्डकी प्रदेशमा एक लुम्बिनी प्रदेशमा एक गरेर चारजना रहेछ ओके त्यस्तै गरेर अर्को रहेको छ संस्कृत कर्मकाण्ड बागमती प्रदेशमा एक रहेछ ओके यसरी नै यी विज्ञापनहरू चाहिँ कुन कुन प्रदेशमा कुन कुन विषयमा कति कति राखो लागेको छ भन्ने कुरा चाहिँ यसरी तपाईँहरूलाई मैले देखाइसकेँ अब तपाईँहरूलाई म यहाँको इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु ओके हेर्नुहोस् परीक्षाको किसिम रहेको छ लिखित परीक्षा सामान्य र विषयगत र अन्तर्वार्ता हुनेछ अर्को यहाँ रहेको छ परीक्षा सञ्चालन भने चाहिँ लिखित परीक्षा सामान्यतर्फको चाहिँ भनेको छ अब्जेक्टिभ तर्फको चाहिँ सञ्चालन हुने मिति र समय दुई हजार अठहत्तर बाह्र महिना सत्र गते भनेको चाहिँ अठहत्तर चा, सालको चैतको सत्र गते चाहिँ हुने चा, रहेछ है साथीहरू लिखित परीक्षाको चाहिँ गते बिहान एघार बजेदेखि भनेको छ साथीहरू लिखित परीक्षा भनेको चाहिँ वस्तुगत बहुवैकल्पिक हामी गा, प्रथम पत्र भन्छौँ नि अब्जेक्टिक uh, यसको uh, परीक्षा चाहिँ अठहत्तर बाह्र महिना सत्र गते हुने रहेछ निम्न माध्यमिक तहको माध्यमिक तहको चाहिँ मैले अलरेडी जानकारी गराइसकेको छु कि बाह्र महिना पन्ध्र गते हुनेछ र निम्न माध्यमिक तहको चाहिँ बाह्र महिना सत्र गते हुने रहेछ र रह साथीहरू रह हामीले यो लेखि सामान्य परीक्षामा पास गरेको खण्डमा मात्रै विषयगत परीक्षामा चाहिँ भनेको सब्जेक्टिकतर्फ चाहिँ हामीले समावेश गर्न पाउँछौँ यसमा पास गर्न सकिनँ भने हामीले त्यसमा समावेश गर्न पाउँदैन त्यसैले तपाईँहरूले राम्ररी तयार गरेर चाहिँ यसको परीक्षा दिनु होला चैतको बाह्र गति छ समय अलिकति छ यसलाई चाहिँ युटिलाइज गरेर तपाईँहरूले अवश्य पनि तयारी राम्ररी गर्नुहोला अब त्यस्तै गरेर लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा धोकिनेछ अब सब्जेक्टको चाहिँ कहिले हुने भन्ने कुरा चाहिँ यो अब्जेक्टिभको चाहिँ नतिजा प्रकाशनको समयमा प्रकाशन गर्ने समय रहेछ ओके okay, अन्तर्गत हुने मिति समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ अर्को रहेको परीक्षा केन्द्र प्रदेश नम्बर एकको मोरङ प्रदेश नम्बर दुईको धनुषा बागमती प्रदेशको मकनपुर गण्डकी प्रदेशको कास्की लुम्बिनी प्रदेशको दाङ कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भने चाहिँ चा। साथीहरू परीक्षा केन्द्रहरू यहाँ हेरिहाल्नुभयो त्यस्तै गरेर दरखास्त दस्तुर रु सात सय रहेको हुन्छ प्रत्येक समूहको लागि थप पाँच सयका दरले बुझाउनु पर्नेछ समावेशीमा पनि यदि तपाईँहरूले चाहिँ भर्दै हुनुहुन्छ भने पाँच सयका दरले चाहिँ भर्नुपर्ने हुन्छ दरखास्त बुझाउनु पर्ने हुन्छ दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर दस महिना छ गतेसम्म रहेछ द दसको महिना छ गतेसम्म चाहिँ दरखास्त दिने अन्तिम मिति रहेछ दोहबार दस्तु बुझाइ दरखास्त दिने अन्तिम मिति चाहिँ गएछ भन्दा दुई हजार अठहत्तर दस महिना तेह्र गतेसम्म रहेछ उम्मेद्वारको उमेर उमेरको ह दरखास्त दिने अन्तिम मितिसम्म अठार वर्ष उमेर पुरा भई चालिस वर्ष नगाए ननागेको हुनुपर्ने रहेछ त्यस्तै गरेर यहाँ दरखास्त दिने माध्यम यहाँ दरखास्तको माध्यम भनेको छ ओके साथीहरू दरखास्त चाहिँ हामीले अनलाइनबाट दिनुपर्ने हुन्छ ओके हामीले पनि यो अनलाइन डट टिएससी डट जिओभी डट एनपीमा गएर पनि भर्न सक्छौँ यदि तपाईँहरू आफै भर्न हुन्छ भने चाहिँ यहाँ दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेको छ ओके तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुने चाहिँ कसरी दरखास्त दि दिने भन्ने कुराहरू यहाँ बताएको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ दरखास्त बुझाउने अवधि भनेको छ के यहाँ हेर्नुहोस् न दरखास्त दिने अन्तिम मिति भोलिपल्ट ब्याङ्क कारोबार हुने समयभित्र र दोबो तिरी दरखास्त पेस गर्नेको हकमा सुको अन्तिम दिन भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ दरखास्त दस्तु बुझाउने अवधि चाहिँ यसरी तोकिएको छ साथीहरू ओके त्यस्तै गरेर यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ उम्मेद्वारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ ओके हेर्नुहोस् साथीहरू नेपाली नागरिक हुनुपऱ्यो त्यस्तै गरेर शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्न संशोधन सहितको नियम दस बमजिन अयोग्य नभएको भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा बाह्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा दस महिने तालिम पुरा गरेको भनेको छ हो त्यस्तै गरेर तर कुनै उम्मेद्वारले दुई सय पूर्णङ्गको शिक्षा सम्बन्धी विषयले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा बाह्र वा प्रमणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिने छ भनेको छ सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र इतिहास ग्रामीण विकास भूगोल नागरिक शास्त्र राजनीतिशास्त्र दर्शनशास्त्र नीतिशास्त्र मनोविज्ञान मानव शास्त्र समाजशास्त्र जनसङ्ख्या शिक्षा स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्नेछन् भने चाहिँ सामाजिक अध्ययन विषय अन्तर्गत चाहिँ यी अन्य विषयहरू पर्ने रहेछ साथीहरू अर्को रहेछ गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा विषय दुई सय पूर्णाङ्कले प्रकरण ग गमोजिम योग्यतामा पुगेको हुनुपर्नेछ भनेको छ साथीहरू त्यस्तै गरेर निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ ओके त्यस्तै गरेर यहाँ अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था भनेको छ साथीहरू हेर्नुहोस् विषय नखोलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले प्रकरणको बमोजीको सम्बन्धित विषयमा उम्मेद्वार हुन सक्नेछन् भनेको छ अर्को विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सम्बन्धित विषय मात्र उम्मेद्वार हुन सक्नेछन् त्यस्तै गरेर गणित विज्ञान विषयको हकमा विज्ञान र गणितमध्ये कुनै एक विषयको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले उम्मेद्वार हुन सक्ने छन् भनेको छ गणित विज्ञानको लागि चाहिँ यदि गणितको मात्रै अथवा विज्ञानको मात्रै तपाईँसँग चाहिँ अध्यापन अनुमति पत्र छ भने तपाईँले गणित विज्ञानमा पनि पाउनुहुनेछ संस्कृत विषयहरू भाषा शुक्ल यजुर्वेद व्याकरण कर्मकाण्डको हकमा नेपाली विषयमा यस्ता अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्ने छन् भनेको छ माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू सम्बन्धित विषयमा मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्ने छन् तर त्यस्ता व्यक्तिहरूले शिक्षा विषयमा कम्ती दस महिने तालिम प्राप्त गरेको हुनुपर्ने छ भनेको छ माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति पत्र भनेको माध्यमिक तहको तपाईँको छ भने तपाईँले सोही विषयमा चाहिँ निम्न माध्यमिक नै पाउनुहुनेछ भनेको छ तर त्यसको लागि चाहिँ दस महिने तालिम प्राप्त चाहिँ हुनुपर्नेछ चा, अथवा एजुकेसन सब्जेक्ट चाहिँ हुनुपर्ने रहेछ चा। स्थायी शिक्षकको पदमा कार्यरत उम्मेद्वारहरूलाई उमेरको हद लाग्ने छैन यदि स्थायी नै हुनुहुन्छ भने चाहिँ चा उमेरको हद लाग्ने छैन कार्यरत स्थायी शिक्षकको समान तह र श्रेणीको शिक्षक पदमा उम्मेद्वार हुन पाउने छैन भने चाहिँ यदि तपाईँ निमाविमा हुनुहुन्छ भने चाहिँ स्थायी हुनुहुन्छ भने फेरि तपाईँले पाउनुहुने छैन ओके त्यस्तै गरेर यहाँ अर्को छ आवश्यक डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने कागजातहरू हेर्नु ना, साथीहरू नागरिकताको प्रमाणपत्र हालसालै खिचेको फोटो दरखास्त नमुना अध्यापन अनुमति पत्र न्यूनतम योग्यताको लभ्ध्याङ्कन समावेशी समूह खुल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिइजी अथवा जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ दरखास्तमा उल्लेख गरेको विवरण र पेस गरिएको कागजात सम्बन्धमा उम्मेद्वार स्वयं नै पूर्ण जवाबदे हुनुपर्ने छ भनिएको छ है साथीहरू ओके यी डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ ओके तपाईँहरू यदि समावेशी समूहमा पनि फर्म भर्दै हुनुहुन्छ भने चाहिँ अब के के कुरा चाहिन्छ भन्ने चा कुरा चाहिँ यहाँ दिएको छ हेर्नुहोस् तर्फका उम्मेदवारहरूले पेस गर्नुपर्ने थप कागजात भनेको छ ओके हेर्नुहोस् साथीहरू आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति भनेर चाहिँ यसरी भनिएको छ यो यसलाई चाहिँ तपाईँहरूले भिडियोलाई रोकेर राम्ररी पढ्नु होला के के कुरा चाहिने रहेछ यदि तपाईँहरू आदिवासी जनजाति अन्तर्गतको उम्मेदवार हुँदै हुनुहुन्छ भने ओके त्यस्तै गरेर अर्को विज्ञापित मधेसी समूहको हकमा भनेको छ ओके तपाईँहरूले के के कुरा चाहिँ आवश्यक पर्ने रहेछ यो भिडियोलाई रोकेर पढ्नु होला राम्ररी हेर्नु होला त्यसै गरेर दलितको सम्बन्धमा भनिएको छ त्यसै गरेर अपाङ्गताको हकमा भनिएको छ पछाडिको क्षेत्रको सम्बन्धमा भनेको छ ओके के के कुराहरू चाहिँ चाहिने रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले यहाँ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ ओके त्यस्तै गरेर विज्ञापन सम्बन्धी थप जानकारी भनेर यहाँ भनेको छ साथीहरू यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ भने चा। चाहिँ प्रदेश स्तरीय हुने रहेछ कुनै पनि उम्मेदवारले एक प्रदेश एक विषयमा मात्र दरखास्त फारम पेस गर्न पाइनेछ सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेद्वार स्वयं जिम्मेवार र जवाबदेही हुनेछन् भनेको चाहिँ चा। तपाईँहरू जुनसुकै प्रदेशबाट पनि लेख्न पाउनुहुनेछ तर एक प्रदेशबाट एक विषयमा मात्रै लेख्न पाउनुहुन्छ एउटा परीक्षा मार्फत खुल्ला र समावेशी समूह उम्मेदवार छनौट गरिनेछ भनिएको छ ओके यसरी नै अन्य थप जानकारीहरू चाहिँ धेरै दिएको छ तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ यी जानकारीहरूलाई चाहिँ महत्त्वपूर्ण जानकारीहरू रहेको छ जा। ओके साथीहरू तपाईँहरूले भिडियोलाई चाहिँ पज गरेर रोकेर हेर्नुहोला के के कुराहरू चाहिँ दिएको रहेछ भन्ने कुरा ओके तपाईँहरूले यहाँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको हुनुपर्ने छ भनेको छ है साथीहरू यदि विदेशमा पढ्नु भएको छ भने चाहिँ चा तपाईँले समकक्षता निर्धारण गरेको हुनुपर्ने हुन्छ त्यस्तै गरेर अर्को लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेद्वार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन् भने चाहिँ अगाडि पनि मैले तपाईँहरूलाई जानकारी जानकारी गराइसकेको छु कि सामान्य भनेको चाहिँ हामी अब्जेक्टिभ अथवा वस्तुगत बहुवैकल्पिक परीक्षालाई सामान्य परीक्षा भनिन्छ जसलाई चाहिँ हामी प्रथम पत्र पनि भन्ने छौँ यसमा चाहिँ हामीले उत्तीर्ण गरेको खण्डमा मात्रै अब विषयगत परीक्षामा चाहिँ सहभागी हुन पाउनेछौँ अगाडि पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु र यो सामान्य परीक्षाको परीक्षा चाहिँ कहिले हुने रहेछ त भन्ने कुरा पनि हामीले यहाँ माथि अगाडि नै हेरिसकेको छौँ हेर्नु साथी दुई हजार अठहत्तर बाह्र महिना सत्र गति चाहिँ हुने रहेछ यसमा तपाईँहरूले उत्तीर्ण गर्नुभयो भने मात्रै तपाईँले सम्बन्धित विषयमा चाहिँ विषयगत परीक्षामा उत् समावेश हुन पाउनुहुनेछ र तपाईँले यसमा पास गरेर मात्रै पनि हुँदैन यो सामान्य परीक्षामा चाहिँ पास गरेर मात्रै पनि हुँदैन जति सक्दो राम्रो अङ्क ल्याउनुपर्ने हुन्छ किनकि तपाईँको पछि रिजल्ट हुँदाखेरि चाहिँ त्यसको पचास प्रतिशत अङ्क चाहिँ फेरि जोडिने गर्छ भनेको सब्जेक्टिभमा जोडिन्छ अनि मात्रै तपाईँको यता रिजल्ट आउने गर्छ यसमा जति सक्दो तपाईँले धेरै अङ्क ल्याउनु भयो उत्ति नै तपाईँहरूलाई पछि राम्रो हुनेछ ओके साथीहरू यसरी नै शिक्षक सेवा आयोगले पनि निम्न माध्यमिक तह तृतीय श्रेणीको चाहिँ शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन चाहिँ प्रकाशन गरेको छ ओके साथीहरू माध्यमिक तहको पनि अस्ति नै प्रकाशन गरिसकेको छ र यसको यदि तपाईँहरूले माध्यमिक तहको हेर्नुभएको छैन भने यसको भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु गएर हेर्न सक्नुहुनेछ ओके साथीहरू आजको भिडियो यही रहेको छ यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला ओके थ्याङ्क यू फर वाचिंग माई भिडियो